प्रकाश पुस्तक परिचय। यो पुस्तक यूहन्ना नाउँका एकजना प्रसिद्ध र प्रभावशाली वृद्धबाट लेखिएको हो। बाइबलका धेरै विद्वानहरू भन्छन् कि यी यूहन्ना उही चेला हुन् जसलाई येशूले विशेष गरी प्रेम गर्नुभएको थियो। यूहन्ना 13:23 र जसले नयाँ करारका यूहन्नाले लेखेको सुसमाचार र यूहन्नाका 3वटा पत्रहरू लेखेका थिए। प्रकाश भन्ने यो पुस्तक ईस्वी संवतको पहिलो शताब्दीको अन्ततिर लेखिएको थियो। यो सारा पुस्तक यूहन्नालाई परमेश्वरबाट आएको प्रकाशको ठिक बयान हो। यो पुस्तक चाहिँ आखिरी दिनहरू र त्यति बेला हुने ख्रीष्ट र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा दिइएको हो। यी आखिरी दिनहरू यूहन्नाको समयमा सुरु भइसकेका थिए। रोमी सरकारबाट सबै ख्रिस्टियन मण्डलीहरूमाथि अघोर सङ्कष्ट पर्न लागेको थियो। कष्टमा परेका हरेक पुस्ताका विश्वासीहरूलाई ख्रिस्टको दोस्रो आगमन नहुन्जेलसम्म साहस र ढाडस मिलोस् भनेर यो प्रकाश दिइएको थियो। तर विशेष गरी यो प्रकाश ख्रिस्टको दोस्रो आगमनभन्दा अघि हुन आउने घटनाहरूको सम्बन्धमा लेखिएको हो। जसरी यूहन्नाको पालोमा मण्डलीहरू ठुलो सङ्कष्टको सामना गर्दै थिए, त्यसरी नै येशू फेरि आउनु हुने बेलाको अन्तिम सङ्घर्षमा सबै ख्रिस्टियनहरू झन भयङ्कर सङ्कष्टमा पर्नेछन्। प्रकाश 1 अध्याय। भूमिका। येशू ख्रिस्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रिस्टको साक्षीको गवाई दिए। त्यो धन्य हो जसले अगमबाडीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। अभिवादन र प्रशंसा गान। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई खोजे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। मानिसका पुत्रको दर्शन। म यूहन्ना, तिमीहरूको दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रिस्टको गवाईको खातिर म पत्मस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने,
तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तो सेतो र हिउँ जस्तै सेता र उहाँको आँखा आगोका ज्वाला जस्ता थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका कासा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लदो पानीहरूको आवाज जस्तो थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परे। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउने छ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो। 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। प्रकाश 2 अध्याय। एफिससको मण्डली। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानको बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ। तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइट्सहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। स्मुर्नाको मण्डली। अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ
त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। पर्गाममको मण्डली। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो 2 धारे तरबार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। इजरायलीहरूको अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिनीहरूसँग लडाईँ गर्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। थियाटिराको मण्डली। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काई राखेको कासा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछ र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थियाटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैं शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैं त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रकाश 3 अध्याय। सार्डिसको मण्डली। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ। तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहौ र मर्नै लागेका रहल कुराहरूलाई दरिला पारा, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। यसकारण
तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु, र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर साडिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिटुलो पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ, र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डली। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन, र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभा घरका यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग्न लाउनेछु, र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख, र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु, र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरुशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। लाउडिकियाको मण्डली। लाउडिकियाको मण्डली। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नै नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हौ, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। प्रकाश 4 अध्याय। स्वर्गीय सिंहासनको दर्शन।
यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौ र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। प्रकाश 5 अध्याय। चर्मपत्रको मुठो र थुमा। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुहरू मध्ये एकजनाले मलाई भने, नरो, हेर, यहुदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिङ र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो, तब ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे
प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए जो सन्तहरूका प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए। तपाईं यो चर्मपत्रको मुठ्ठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईं मारिनुभयो र आफ्नो रगतद्वारा तपाईंले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। प्रकाश 6 अध्याय। मोहरहरूको रहस्य। जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरू मध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आओ। अनि मैले एउटा सेतो घोडा देखेँ। त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो अनि त्यो विजयी भएर विजयी गर्न निस्कियो। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिइयो। त्यसलाई एउटा ठुलो तरबार दिइयो। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो। ती 4 जीवित प्राणीको बीचमा एउटा आवाजले यसो भने जस्तै मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमधलाई हानि नगर्नु। जब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले आओ भनेको मैले सुने। मैले पहिलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाई भागलाई तरबार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। जब उहाँले 5औं मोहर तोड्नुभयो, तब वेदी मुनतिर मैले तिनीहरूको आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान, पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर संख्यामा पूरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। जब उहाँले 6औं मोहर तोड्नुभयो, तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जीरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैं
आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चर्मपत्रको मुठ्ठो बेरिए चाहिँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्नो ठाउँबाट हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ, किनकि उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ। प्रकाश 7 अध्याय 1,44,000 माथि मोहर। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूको निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको संख्या सुने। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनस्सेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। सेतो वस्त्र लाएको ठुलो भिड। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोषक पहिरिएर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र 4 जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। धर्मगुरुहरू मध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ। प्रकाश 8 अध्याय 7औं मोहर र सुनको दुपौरो। जब थुम्माले 7औं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ।
तिनीहरूलाई 7 वटा तुरै दिइयो। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरा लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूको प्रार्थनासँग चढाउनको निम्ति तिनलाई धेरै धूप दिइयो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मासतिर गयो। तब स्वर्गदूतले धुपौरा लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। तुरैहरू। यी 7 वटा तुरै हुने 7 स्वर्गदूत तुरै फुक्न तयार भए। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो। अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ एरुलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरै फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, त्यसरी नै रातको 1/3 पनि। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरैका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। प्रकाश 9 अध्याय। शक्तिशाली सलहहरू। अनि 5औं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तै आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँधेरो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारि त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो। र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्, तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहहरूको रूप लडाईँको निम्ति तयार गरिराखेको घोडाहरूको जस्तो थियो। तिनीहरूको शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूको अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीमा कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूको पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाड्रेड्रोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो।
पहिलो विपत्ति गइहाल्यो। त्यसपछि फेरि 2 विपत्ति आउन बाँकी छन्। अनि 6औं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। तुरै लिने 6औं स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधि राखेका ती 4 दूतलाई छोडिदेऊ। अनि ती 4 दूतहरू छोडिए, जुनहरू मानिस जातिको 1/3 मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखेका थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए। तिनीहरूको छातीका कवचहरू आगोको, नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूको शिर सिंहहरूको शिर जस्ता थिए। तिनीहरूको मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूको मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको 1/3 मारियो, किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो। किनभने तिनीहरूको पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए, तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्नो हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्। प्रकाश 10 अध्याय। स्वर्गदूत र सानो चर्मपत्रको मुठो। मैले बादलमा लपेटिएको अर्का शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखेँ। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्ता थिए। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि सिंह गर्जे चाहिँ तिनी ठुलो स्वरले कराए र तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। जब ती 7 मेघ गर्जनहरूले आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ। त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख। तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेका थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। तर ती दिनहरूमा जब 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए चाहिँ परमेश्वरको रहस्य पूरा हुनेछ। तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चर्मपत्रको मुठो ल्याऊ। अनि म स्वर्गदूत कहाँ गए र त्यो सानो चर्मपत्रको मुठो मागे अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिए र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा फेरि अगमबाणी बोल्नु पर्नेछ। प्रकाश 11 अध्याय। 2 साक्षीहरू। त्यसपछि नाप्ने टाँगो जस्तो एउटा निगालो मलाई दिइयो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ,
तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ। र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका 2 रुखहरू र 2 सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तिनीहरूले अगमबाडी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिद्धाइसकेपछि अत्तल कुण्डबाट निस्कि आउने त्यस पशुले तिनीहरूसँग लडाई गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछन्, जुन सहरलाई सांकेतिक रूपमा सदोम र मिस्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गान्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती 2 अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठुलो आवाज सुने, यता माथि आओ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। त्यही घडी ठुलो भूकम्प गयो र सहरको 10औं भाग ढल्यो र भूकम्पमा 7000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बित्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। 7औं तुरही। अनि 7औं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुन्ने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे, भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँछौँ, जो हुनुहुन्थ्यो र जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, किनभने तपाईले आफ्नो ठुलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जातिहरू क्रोध भए तर तपाईको क्रोध प्रकट भयो। मरेकाहरूका इन्साफको समय आयो र तपाईका दासहरू र अगमवक्ताहरू र सन्तहरूलाई र तपाईका नाउँको डर मान्ने ठुला सानाहरूलाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। बिजुलीका चमक देखिए, आवाज र मेघ गर्जनहरू सुनिए, भूकम्प गए र ठुला ठुला असिना परे।
प्रकाश 12 अध्याय स्त्री र अजिङ्गर। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लाएकी थिए। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो। 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई निलिहालौँ भने त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माए। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। अनि स्वर्गमा लडाई भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। यसकारण हे स्वर्गमा रहनेहरू, तिमीहरू रमाओ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो। तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। त्यस स्त्रीलाई बाणले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो। तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरको आज्ञाहरू पालन गर्दछन् र येशूको गवाई दिन्छन्। अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो। प्रकाश 13 अध्याय समुद्रबाट निस्किआएको पशु। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो
अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्ने। त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्न अनुमति दिइयो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ, तरबारले मारिने चाहिँ तरबारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। पृथ्वीबाट निस्केको पशु। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। त्यसको पनि थुमाका जस्तै 2वटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिइएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरबारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दिइयो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुका र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। प्रकाश 14 अध्याय। थुमा र 1,44,000। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनु भएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै ठुलो र गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेका वीणाको स्वर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूको बीचबाट यिनीहरू मोल तिरी छुटाइएका थिए। तिनीहरूको मुखमा कुनै झुट पाइएन।
तिनीहरू निष्कोट छन्। 3 स्वर्गदूतहरू। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मद्य पिउन लाउने महान बेबिलोनको पतन भयो। त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूको पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिन रात कहिल्यै पनि आराम पाउने छैनन्। परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूका पछि लाग्नेछन्। पृथ्वीको कटनी। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नु हुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए। तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए, जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरका क्रोधको ठुलो दागकुण्डमा फालिदिए। सहर बाहिरको दागकुण्डमाथि अङ्गुर कुल्चिए। दागकुण्डबाट रगत निस्कि बग्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। प्रकाश 15 अध्याय। 7 स्वर्गदूतहरू र 7 विपत्ति। मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7 वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिई त्यस काँचका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरका दास मोसाको भजन र थुमाको भजन गाउँदै थिए।
हे परम प्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईका मार्ग धार्मिक र सत्य छन्। हे परम प्रभु, तपाईको डर कसले मान्दैन र तपाईका नाउँको महिमा कसले गर्दैन, किनकि तपाईँ मात्रै पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्, किनभने तपाईका धार्मिक कार्यहरू प्रकट भएका छन्। यी कुरापछि मैले हेरेँ र स्वर्गमा गवाईका मण्डपको मन्दिर उघारियो। स्वस्थ र उज्जवल वस्त्र धारण गरेका र छातीमा सुनौलो फित्ता बाँधेका 7 स्वर्गदूतहरू 7 विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती 4 जीवित प्राणी मध्ये एउटाले सदा सर्वदा जीवित रहनु हुने परमेश्वरको क्रोधले भरिएका सुनका 7 कचौरा ती 7 स्वर्गदूतलाई दिए। अनि परमेश्वरको महिमा र उहाँका शक्तिको कारण मन्दिर धुवाँले भरियो। ती 7 स्वर्गदूतका 7 विपत्ति नसिद्धिउन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। प्रकाश 16 अध्याय। परमेश्वरका क्रोधका 7 कचौरा। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाओ र परमेश्वरका क्रोधका 7 कचौरा पृथ्वीमाथि खनाओ। तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खनाए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिन लाग्दा र दुख्ने घाउ खटिरा निस्के। दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खन्याए र त्यो मरेका मानिसको रगत जस्तै भयो, अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मूलहरूमा खनाए र ती रगतै भइहाले। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्यायी हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ, त्यो तिनीहरूले पाउनै पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका इन्साफ सत्य र न्यायसङ्गत छन्। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खनाए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। अनि 5औं स्वर्गदूतले आफ्नो कचौरो त्यस पशुको सिंहासनमा खनाए र त्यसको राज्यमा अधिका अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। तब 6औं स्वर्गदूतले आफ्नो कचौरा महान नदी युफ्रेटिसमा खनाए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट व्याकुत्ताहरू जस्ता 3वटा घृणित आत्माहरू निस्किरहेका देखे। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ।
तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर मागेडोन भनिन्छ। अनि सातौं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन। त्यो महानगरी 3 भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वस्त विध्वस्त भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मद्दले भरिएको कचौरो त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओइरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। प्रकाश 17 अध्याय। स्त्री र पशु। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरू मध्ये एकजनाले मका आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मद्दले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। तब ती स्वर्गदूतले मलाई भने, तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु। तिमीले देखेको त्यो पशु एक समय थियो, तर अब छैन र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो, तर अब छैन र पछि आउनेछ। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर र 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। तिमीले देखेका ती 10वटा सिङ चाहिँ 10 राजाहरू हुन् जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग 6औं समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पर्नेछन्। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूको राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे,
ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछ र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन् र त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूको हृदयमा यो विचार हालिदिनुभयो। तिमीले देखिएको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। प्रकाश 18 अध्याय। बेबिलोनको पतन। यसपछि ठुलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पन्छीको अखडा भएको छ। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासितीको प्रभावले धनी भएका छन्। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मानिस हो, त्यसबाट निस्केर आओ, नत्रता त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ। किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन। यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय हाय त महानगरी त शक्तिशाली बेबिलोन, एकै छिनमा नै तेरो दण्ड तमाथि पर्यो। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूको व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। अर्थात् सुन, चाँदी, रत्न, मोती, मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्ती हाडका सामग्रीहरू र हरेक बहुमूल्य काठका कासा, फलाम र सिंगमरमरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर, सेतो धूप, मद्द, तेल, मसिनो पिठो, गहुँ, गाई, भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमरा कमारीहरू अर्थात् मानिसहरूका आत्मा। तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस र ती फेरि कहिले प्राप्त हुने छैन। यी समानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठुलो स्वरले रुनेछन् र विलाप गर्नेछन्, हाय हाय त्यो महानगरी जो मल, जल, बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान
जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आआफ्नो टाउकोमा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए, हाय हाय त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा त्यो नष्ट भएको छ। हे स्वर्ग, त्यसको इन्साफमा रमाओ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठुलो बेगले फालिनेछ र त्यो फेरि कहिले पाइने छैन। बिडा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरै फुक्नेहरूको धनु तमा कहिल्यै सुनिने छैन र कुनै पनि शिल्पको शिल्पकार तमा कहिल्यै पाइने छैन। जाँतोको आवाज तमा कहिले सुनिने छैन, बत्तीको उज्यालो तमा कहिले चम्कने छैन, दुला र दुलैको स्वर पनि तमा कहिले सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरा मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। प्रकाश 19 अध्याय। छुटकाराको गीत। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्, किनकि उहाँका इन्साफ सत्य र न्यायसँग छन्। सारा पृथ्वीलाई आफ्नो बेविचारले भ्रष्ट पार्ने त्यस महावेश्यलाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि एकपल्ट उच्च स्वरले भने, हालेलुया, त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मास्तिर गइरहन्छ। अनि ती 24 धर्मगुरु र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हालेलुया। तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रो परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो, तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परम प्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाऊ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा देऊ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो र मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे। तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गीत दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबाडीको आत्मा हो। सेतो घोडा र त्यसको सवार। मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ।
उहाँको आँखा आगोका ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अंकित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोपलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दागकुण्ड उहाँले कुल्चनुहुन्छ। उहाँका पोसाक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अंकित छ। तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेका देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पंक्षीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरको ठुलो भोजमा भेला हौ। तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछौ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्नि कुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरबारद्वारा मारिए र सबै पंक्षीहरूले तिनका मासु अगमजेल खाए। प्रकाश 20 अध्याय 1000 वर्ष। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाब्लस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाईको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्, जो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। शैतानको अन्तिम विनाश। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। मृतकहरूको इन्साफ।
तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। प्रकाश 21 अध्याय। नयाँ यरुशलेम। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिंसा आगो र गन्धक तन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम मलाई देखाए। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लौर र स्फटिक जस्तो चहकिलो थियो। त्यसको वरिपरि ठुलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका 12 कुलका नाउँ लेखिएका थिए। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए। सहरको पर्खालका 12 जग थिए। तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाँगो थियो। त्यो सहर वर्गाकार थियो। त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस टाँगोले नाप्दा त्यो सहर 2400 किलोमिटर थियो। त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। स्वर्गदूतले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। त्यो पर्खाल बिल्लौरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो।
पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लौरको, दोस्रो नीर, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौं आनिक्स, छैठौं लालमणि, सातौं पितमणि, आठौं बेरुज, नवौं पुष्पराज, 10औं लसुने, 11औं नीलमणि र 12औं कटेलाको थियो। ती 12 ढोका चाहिँ 12 मोतीका थिए। प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। उहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। प्रकाश 22 अध्याय। जीवनको नदी। तब तिनले मलाई स्फटिक जस्तो चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। तिनले मलाई भने, यी वचन भरपर्दा र सत्य छन्। अब चाँडै हुन आउने कुराहरू आफ्नो दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूको आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो। येशू चाँडै आउँदै हुनुहुन्छ। हेर, म चाँडै आउँदैछु। यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुने र देखेँ, तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ। तर तिनले मलाई भने, हेर, तिमीले यसो गर्नु हुँदैन। म त तिम्रो र अगमबाणी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालन गर्नेहरूका सँगी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर। तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबाणीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। म येशूले आफ्नो दूतलाई तिमी कहाँ मण्डलीहरूको निम्ति यो गवाई दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। पवित्र आत्मा र दुलै भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्।
जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन।